शीतलको मनको कुरा नबुझी मैले त्यसरी रिसको चोपमा करन हुन्थेन। मभन्दा सयौँ गुणा सम्पन्न केटाहरू उनको पिछा लागेको हुँदो हो, किनकि उसलाई देख्ने जो कोहीले पनि उनलाई मन पराउन सक्थ्यो। मैले कस्तो व्यवहार गरेँ उनीप्रति, कुरै नबुझी आवेशमा आएर गलत गरेँ, के सोचिओली मेरो बारेमा, कति गलत सोचिओली, विश्वास गरेर घरसम्म आएँ कि। तर मैले गरिबीको औकात देखाएर उनलाई नराम्रो बनाइदिएँ। मैले पनि बुझ्नु पर्थ्यो कि ऊ मेरो औकातभन्दा बाहिरको केटी हो, बेकारमा उसको गल्ती नै नभइकन मैले जे पाएँ त्यही भने माफी माग्छु गएर मनमा यस्तै सोची अनि उदासीको मुहार र शान्त बनाउँदै म घरतिर पुगेँ। शीतलले आमासँग बिदा माग्दै स्कुटी चढ्दै थिइन्। उनको अघिको साथीले ल्याएकी थिए स्कुटी। म घर पुग्न नपाउँदै शीतल स्कुटी लिएर गए। ऊ मेरो सामुबाट गए, केही पनि नबोलिकन बस हेरिरहेँ। तर अलि पर पुगेपछि बोली फुट्यो, शीतल। उनी केही पनि नबोलिकन गइरहे। सायद मेरो अभद्र व्यवहारले उनको मन दुखाएको थियो। मसँग केही नबोली गए अनि देखेर पनि नदेखे चाहिँ गरेर गएकी थिए। नरमाइलो लाग्यो अनि मन पनि केही मात्रामा दुख्यो। एक दिनको माया एकै पलमा तहस नहस भयो। नचिनेको थिएँ, नराम्रोसँग बुझेको थिएँ, तर पनि मनको कुरा भनेको थिएँ। हतारिएको थिएँ एकतर्फी माया छताछुल्ला पार्नको लागि, एकतर्फी प्रेम टुटेको थियो मेरो। यो पीडाले मलाई दुखी रहेको थियो। भट्टीमा गएर रक्सी पिउन मन लाग्यो। गोजी छामेर हेरेँ, पैसा थिएन। बेरोजगार मान्छेसँग पैसा पनि कहाँ हुन्थ्यो र, त्यही पनि बाँकी दिन्छ कि साईले भाउजूले भनेर लागेँ उतैतिर। फाटेको जुत्ताबाट सुरु भएको हाम्रो कथा अब फाटेको मनमा पुग्दै थियो। रित्तो गोजी बोकेर लागेँ भट्टीतिर। एउटा मुढा तानेर बसेँ, के भनेर मागौँ भइरहेको थियो। म अरूले खाएको हेरेर टोलाइरहेको थिएँ, के चाहियो तँलाई, टोलाइस् त कान्छा। साईले भाउजू मेरो छेउमा आएर बोल्न लागिन्। मैले सुस्तरी भने, भाउजू थोरै चुस्की पिउनु मन लागेको थियो। उहाँले भन्नुभयो, त ठुलो भइछस् त, कहिले रक्सी नपिउने मान्छे, आज के भयो तँलाई। मैले भने, मिल्छ भने थोरै रक्सी बाँकी दिनुहोस् न, पैसा भएको दिन तिराउँला। उहाँले भन्नुभयो, आमा त्यति धेरै काम गर्नुहुन्छ, अरूको घरमा गएर काम गरेर लिएर आएको पैसा अनि त्यही पैसाले घर चलिरहेछ तेरो, अब तँ पनि काम गर, किन बुढी भएको आमालाई मात्र दुःख दिन्छस्। अनि रक्सी पिएको आमाले थाहा पाउनु भयो भने के बित्छ। मैले भने, म सधैँ खाना आउने पनि होइन, थोरै मात्र पिउन मन छ, मनभित्रको पीडालाई जलाउनु मन छ। सायद मेरो कुरालाई टार्न सक्नु भएन। भाउजूभित्र जानुभयो अनि सानो ग्लासमा रक्सी लिएर मेरो सामु आउनुभयो र राख्नुभयो। माया प्रेमको चक्करमा परिस्क्या हो। मैले केही जवाफ नदिकन स्वाट्टै पारिदिएँ। साह्रै टर्नु हुँदो रहेछ रक्सी, घाँटी पोलेर आयो। साईले भाउजूले ग्लास उठाउँदै भनिन्, रक्सी पिएर मनको बोझ हल्का हुने भए अनि कसैको याद मेटिने भए हर कोहीले पिएर भुल्थ्यो होला कान्छा, यो त सब आफूलाई सजाय दिने जस्तो मात्र हो। बरु काम गर, त्योभन्दा राम्रो भेट्छस्। मलाई सम्झाएर उहाँ अरू ग्राहकको लागि अन्य कुरा दिन जानुभयो। म सरासर उठेर त्यहाँबाट हिँडेँ। रात छिप्पिन लागेको थियो। शीतलको मुहार आँखाभरि नाच्न थालेको थियो। उसलाई भुल्नको लागि पिएको थिएँ, तर झन् उसैको याद आइरह्यो। यो माया प्रेम भन्ने कुरा आफ्नै औकातको हेरेर गर्नुपर्ने रहेछ, नत्र त्योभन्दा बाहिरको हेर्नु भनेको आफ्नै मनमुटु दुखाउनु सरको रहेछ। पाइलाहरू लर्खराउँदै थिए, घर जान लागेको थिएँ। चिसो मौसम सुरु भइसकेको थियो। त्यो चिसो मौसम अनि त्यो तातो रक्सीले पनि शीतलको न्यानो माया भुलाउन सकेन। उनलाई भुलाउन पिएँ, तर झन् दोब्बर उसको याद लिएर फर्किँदै थिएँ। परबाट घरमा बोलिरहेको टुकी देखेँ। सबैको घर झेलिमिली छ, तर आफ्नो घरमा पनि आजसम्म बिजुली जोड्न सकेको थिइनँ। केही नजिक पुगेँ, आमा खोक्दै खाना बनाउँदै हुनुहुन्थ्यो। मेरो हिँडेको आवाज सुनेर आमाले बोल्नुभयो, अघिको नानी साह्रै राम्री, त्यस्तै बुहारी ल्याइजन है, कहिलेसम्म तँलाई म बुढीले खाना बनाएर खुवाउनु। उहाँ फेरि खोक्दै टुङ्ग्रोले आगो फुक्न थाल्नुभयो। म केही नबोली सरासर कोठामा गएँ। आमा एक्लै गुनासो गर्दै हुनुहुन्थ्यो।
आगो नबलेको पिर पनि, चिसो दाउरामा भात पकाउँदाको पीडा पनि। मलाई पनि काम गर्न मन नलागेको त कहाँ हो र, तर के गरौँ, खासै पढेको राम्रो छैन अनि फेरि गाउँमा कसैले काम पनि दिँदैनन्। भोलि चोकतिर जानु पर्यो, कतै काम पाइन्छ कि भनेर। बिचारी आमालाई कति दुःख दिनु यो उमेरमा, मैले कमाएर खुवाउने उमेरमा मेरो लागि दुःख गरिदिनुहुन्थ्यो। रक्सी खाएपछि यस्ता कुरा दिमागमा खेल्नु स्वाभाविक थियो। सोच्दै गर्दा एक्कासी उल्टी आयो अनि दगुरेर केही पर खेतमा उल्टी गरेँ, घर आएँ अनि आमालाई आज खाना खान्न भने र कोठाभित्र छिरेँ। आमाले पनि हुन्छ म एक्लै खान्छु, त्यसमाथि आज सब्जी थिएन, खोर्सानी नै नुन पिँदेर खाएको भन्नुभयो। आमाको कुराले मन चस्सको थियो, आमालाई मिठो खानासम्म मैले खुवाउन सकेको थिइनँ। आफैलाई धिकारेँ अनि निदाउने प्रयास गरेँ। शीतलको पुनः याद आयो, कोल्टो फेरेँ, फेरि याद आयो, छटपट्टिमा बिहान पख मात्र निदाएछु। म उठेर आँखा खोल्दा घाम त माथि आइसकेको रहेछ, टाउको दुखेर आयो। हिजोको रक्सीले यो सबै भएको थियो। बाहिर आमा कसैसँग कुरा गर्दैनन्थ्यो। म अल्छी मान्दै बेडबाट उठेँ अनि घर पछाडि गएर मुख धोएँ। आवाज सुनेर आमाले भन्नुभयो, ए बाबु उठिस, यता आइज। आमाले बोलाउनु भएको थियो। निन्द्राको तालमा घर अगाडि आएँ। मेरो आमासँग शीतल बसेर कुराकानी गरिरहेकी रहेछन्। सपना अघि विपना जस्तो लाग्यो, कसैलाई बोलाउने हिजो राति रक्सी खाएँ। त्यही मान्छे मेरो घरमा आमासँग कुरा गर्दै थिइन्। विश्वास नलागेर आफैलाई चिमोटेँ, सपना थिएन, वास्तवमा उनी शीतल नै थिए। मेरो मुखबाट रक्सी गनाइरहेको थियो। चुपचाप कोठामा लागेँ। अब के गर्ने होला भन्दै सोचेँ। आमाले कराउनुभयो, अनि यो फेरि किन भित्र पसेको? यहाँ नानी बिहानै आएर बसेकी छे, ऊ केही नभोलि भित्र पस्छ। आमाको कुरा सुनि मात्र रहेँ, बाहिर जाने हिम्मत आएन। रक्सी पिएको कुराले शीतल रिसाउने हो कि भन्ने डर लागेर आयो। सोचिरहेको बेला शीतल मेरो कोठामा नै आई, मसँग बोल्न सामर्थ्य थिएन। उसले आफै उभिएर सोधी, किन यति ढिलासम्म सोध्नु भएको? उनको जवाफ दिन मन थियो तर बोल्न सकिनँ। मुखबाट रक्सीको गन्ध आइरह्यो। उनी मेरो झन् नजिक आइरहन् अनि सोधिन्, किन नबोल्नु भएको? म अझ पनि चुप बसेँ। उनले मेरो छेउमै आएर बोल्न लागिन्। आमाले भन्दै हुनुहुन्थ्यो, हजुरले हिजो रक्सी पिएर आउनुभएको अरे हो, कहिले नपिउने मान्छेले किन रक्सी पियो होला भनेर आमाले मसँग गुनासो गर्दै हुनुहुन्थ्यो। मैले बुझिसकेकी थिएँ कि हजुरले किन त्यस्तो गर्नुभयो भनेर। मैले भने, तिमी किन आएको फेरि? हिजो त केही नभने केही नबोली भएको थियौ त, आज फेरि अचानक मेरो घरमा किन? यति कुरा सुनेपछि उनले बोलिन्, तपाईँको त्यो व्यवहारले मेरो मन दुखेको थियो। मैले त हजुरको केही बिगारिदिएको पनि त थिइनँ। हजुरको रुखो बोलीले मन बिजाएको थियो, त्यसैले नबोली गए कि फेरि त्यसरी हजुर एक्कासी मन पराएको कुराले मलमलमा परेँ। मसँग जवाब थिएन, त्यो पल के गरौँ भयो, त्यसैले चुपचाप गएँ कि। म बोल्न लागेँ, त्यसो भए जवाफ दिन आएँ कि? केही छैन, मलाई थाहा छ तिम्रो जवाब, मैले हिजो नै आफ्नो मन बुझाइसकेको छु, सुन्नु बाँकी थियो, अब सुनौ पनि अनि जाऊ। उनले आँखा तर्थ्यो भने, त्यही जवाफ आफै मनन गरेर होला होइन रक्सी पिएर आएको? उसको जवाफ मसँग थिएन, उसको नजरमा पनि हेरिनँ। उसले पनि, हामी छोरी मान्छे एक्कासी कसैले मन पराउँछ भन्दा सोच्न समय लाग्छ। हुन त मलाई मन पराउनेहरू धेरै छन्, तर म हजुरको बोलीचालीले नजिकिएको थिएँ। रातभर हजुरको बारेमा सोचेँ, हजुरले भनेको एक एक शब्द याद गरेँ अनि निर्णय लिएँ। उसले मेरो नजरमा पुर्लुक्क हेरी, मैले नजर गुमाएँ। उसले मुस्कुराउँदै भने, मलाई यो धनी र गरिबको अन्तर थाहा छैन, म कसैलाई माया गर्छु भने उसको धन सम्पत्ति रूप हेर्दिनँ, म केवल माया गर्छु। त्यसैले मैले हजुरको प्रस्ताव एक्सेप्ट गरेको थिएँ। म उसको जवाफले झस्किएको चाहिँ भएँ। सपना हो कि विपना हो जस्तो लाग्यो। मनभित्र खुसीले शरीर नै झुमिरहेको थियो। हातलाई चिमोटेँ, दुख्यो, विपना नै रहेछ। कतै मेरो कानले गलत सुन्यो कि भनेर फेरि सोधेँ, साँच्चै के भन्यो रे? उसले मेरो कान तानेर मुख नजिक ल्याएर भने, आई लभ यु। उनको कोमल आवाजले मलाई माया गर्छु भनेको सुन्दा म हर्षले रमाएछु। एकातिर लाज पनि लाग्यो अनि अर्कोतिर खुसी पनि। म त रातो भएँ। आफूले माया गरेको मान्छेले प्रस्ताव स्वीकार्दा कस्तो खुसी लाग्दो रहेछ। ऊ पनि लजाएकी थिए। मैले हिम्मत गर्दै भने, शीतल किस गरौँ? ऊ लजाई के भनिन, म किन अनायासै किस गर्न भने होला। अनि म आफै बिस्तारै अघि बढेँ। उसले रोक्दै भने, रक्सी गनायो हजुरको मुखबाट। उसले मेरो मुखबाट रक्सी गनाएको महसुस गरी, मलाई पनि मेरो मुखबाट रक्सीको गन्ध आएको थाहा थियो। धत्तेरी मौकामा चौका हान्न पनि पाइएन। अनुहार एकैपल्टमा रुत्रुक्क पर्यो।
ऊ मुस्कुराइरहे, म चुप बसेँ आफूलाई सम्हालेर। ऊ छेउमा आए अनि मेरो निधार आँखा नाक अनि गालामा चुप पकड्दै भनी, लिप्किसे छ नि त्यो अरू कुनै दिन गरौँलाई, उनको कुरा म कसरी नकार्न सक्थेँ होला र। मैले पनि उसले भने चाहिँ हस भनेर शिर हल्लाएँ। त्यसपछि उसले मलाई कता घुम्न जाउँ भनेर भने। म बिचरा नयाँ कपडा खासै थिएन, तिनको बाकसमा राखेको कपडाको ढुलो टकटक्याउँदै निकालेँ। हल्का ढुसी पर्दै जान थालेको रहेछ, उसले देख्छ कि भनेर लुगाएर हातले पुछेँ। थोत्रै लुगा लगाए पनि उसलाई कुनै परवाह थिएन, तर मलाई भने अप्ठ्यारो लागेर आएको थियो। उसलाई बाहिर बस्न लगाएर मैले कपडा लगाएको थिएँ। बाहिर आमालाई एकछिन पर पुगेर आउँछु भनेर शीतलसँग उसको स्कुटीमा गएँ। उसले मलाई पहिला त सिधा सैलुनमा लगे अनि मेरो कपाल काट्न लगाइन्। मलाई मन थिएन यो सब गर्नलाई, तर उनी चाहन्थिन् कि म उसको लागि हिरो बनौँ। अप्ठ्यारो महसुस गर्दै मैले त्यो महँगो सैलुनमा कपाल काटेँ अनि फेसवास गराएँ। दाढी पनि चट्टसँग मिलाएर काटिदियो। अब चाहिँ म हेर्दै ह्यान्सम जस्तो देखिन थालेँ, मुस्कुराउँदै भन्न थालि, बल्ल मेरो प्रिन्स देखिनु भयो। म लजाएँ, उसले मेरो सुन्दरतालाई निखारेर बाहिर लिएर आउने प्रयास गरेकी थिए। त्यसपछि हामी त्यहाँबाट सपिङ गर्न गयौँ। धेरै जस्तो चाडबाडमा सडकमा गएर लुगा किन्ने मान्छे म, आज उनको कारण महँगो सपिङ मलमा गएको थिएँ। मलाई यस्ता महँगो कुरा लगाउन कुनै रहर लाग्दैन थियो र मेरो हैसियत पनि थिएन, तर ऊ चाहन्थे, मलाई उसको खुसी चाहिएको थियो। त्यसैले उसले जता जता लान्थे, म उता उता जान बाध्य थिएँ। उसले नै मेरो लागि नयाँ कपडाहरू छानेर किनिदिए अनि लगाउन आग्रह पनि गरी। मैले उसले रोजेको कपडा लगाएको थिएँ, उद्दङ्ग पर्दै थिए मलाई देखेर। उसले मेरो गरिबीलाई ढाकिदिएको थिए, मानव म पनि अब धनी भएको छोरो झैँ देखिएको छु। आफैलाई ऐनामा हेरेर खुसी भएँ, आफ्नै सुन्दरता देखेर लोभ लाग्यो। यति राम्रो पनि छु र म, राम्रो कपडा लगाउँदा जसरी पनि ह्यान्डसम देखिने पो रहेछ। ऊ खुसी थिए, मसँग अँगालेर उनी हात समाएर हिँड्दै थिए। ऊ धेरै नै नजिक भएकी थिए मसँग यति छोटो समयमा नै। मायाको मिठा साँच्चै मिठो हुने रहेछ। त्यसपछि उसले एउटा होटेलमा लगी खाजा खुवाई। म पहिलोचोटि जिन्दगीमा कुनै केटीसँग यसरी होटेलमा आएको थिएँ। उसले विभिन्न परिकारहरू मगाई, सायद मलाई नामसम्म पनि थाहा थिएन। त्यसपछि खाजा आयो, हामी कुरा गर्दा गर्दै खाजा खान थाल्यौँ। मलाई नौलो लागिरहेको थियो किनकि मैले त्यस्तो होटेलमा कहिले खाजा खाएको थिइनँ। खाजा खाँदै गर्दा उसले एउटा फोन निकालेर दिँदै भने, यो मेरो मान्छेको लागि। मैले भने, तिमीले मेरो लागि यति धेरै गरिसक्यौ, अब भयो, केही गर्न पर्दैन, म आफैलाई यसरी लिन अप्ठ्यारो लागिरहेको छ। उसले भने, अब म नै हजुरको भइसकेपछि यो कुराहरू त केही पनि होइन, फेरि यो फोन हजुरसँग भयो भने कुरा गर्न सजिलो पनि त हुन्छ। उसको जित्तिको अगाडि मैले केही बोल्नै सकिनँ। उनले मलाई यत्रो कुरा दिइराख्दाखेरि मैले उसलाई दिन सक्ने केही पनि थिएन। फेरि बदलामा उसले केही माग्दा पनि मागिरहन्, उसलाई चाहना पनि थिएन, सायद मेरो माया मात्र चाहेकी थिए केवल। होटलमा खाजा खाएर हामी निस्क्यौँ अनि केही बेर डुल्न गयौँ। उसले च्युगम दिए खानाको लागि अनि भने, खानु, सास गनाउँदैन। हामी दुवैले च्युगम चपाउँदै घुम्न लाग्यौँ। हामीले धेरै फोटोहरू पनि सँगै खिच्यौँ। म पहिलोचोटि यति धेरै कसैको चञ्चले स्वभावमा रमाएको थिएँ। शीतलसँगको पल मेरो लागि निकै खास हुँदै थियो। घुमेर साँझ नै परिसकेको थियो। त्यसपछि उसले मलाई मेरो घर छोडिदिने कुरा गरी। घर छेउमा आएपछि उसले स्कुटर रोकी अनि हेलमेट उतारेर मेरो ओठमा चुम्बन गरी। म हेरेको हेरे भएँ। ऊ मुस्कुराइरहे मेरो अनुहारको बनावट देखेर। मलाई झट्का लाग्दै थियो, काँपेको थिएँ। उसले सोधी, के भयो, किन काँपेको हजुर? मैले भने, सोचेको थिइनँ नि त यसरी अचानक किस हुन्छ भनेर, मुटु बाहिर आउँदैन मान्छेको। उसले फेरि चुम्बन गर्ने प्रयास गरी तर मैले रोकेँ अनि भने, किन मन परेन? अहिले त कोठामा प्यास बुझाउन खोज्दै हुनुहुन्थ्यो त। मैले भने, त्यस्तो होइन, मुखमा च्युइङ्गम छ। ऊ हाँस्न थाली अनि हामी दुवैजनाले च्युइङ्गम फाल्यौँ। हाम्रो वरिपरि कोही थिएन। त्यो रातमा धेरै बेरसम्म अँगालोमा बाँधिएर हामी चुम्बन गरिरह्यौँ। ऊ मसँग निकै खुलिसकेकी थिए। चुम्बन गरेको पनि झन्डै मिनटौँ भइसकेको थियो। उसको फोनको घन्टीले डिस्टर्ब गर्यो। हामी दुवैजना झस्क्यौँ। उसको घरबाट आएको रहेछ। उसले भोलि भेट्ने भन्दै बिदाईको अँगालो मारेर गए। मलाई खुसी स्टेटमा छोडेर मेरो जिन्दगीमा अब कोही स्पेसल मान्छे आएको थियो। म पनि अब रमाउन थाल्ने भएको थिएँ। आमाले खाना बसाल्दै हुनुहुँदो रहेछ, मलाई भोकै थिएन।
तर मसँग आमाका लागि शीतलले किनिदिएको खानेकुरा थियो। आमा खुसी हुनुहुन्थ्यो, कारण थियो शीतलसँगको नजिकपन। आमालाई पनि शीतलको बोली, बानी, व्यवहार सबै मन परेको थियो। मेरो रूप परिवर्तन भएको देखेर आमा झन्डै बिहोस हुनुभयो। जिन्दगीमा पहिलोचोटि यति राम्रो कपडामा मलाई देख्दा आमाको आँखामा आँसु छछल्किएको थियो। शीतलले दिएको फोनदेखि लिएर सबै सामानहरू देखाएँ। केही बेर आमासँग कुरा गरेपछि म कोठामा गएँ। आमाले यत्रो सामान किन लिएको भन्दै हुनुहुन्थ्यो, तर शीतलको जिद्दीको गाडी मेरो केही पनि चलेन। यही सुनाएर म कोठामा गएर कपडा खोल्दै थिएँ। सर्टको गोजीमा केही सामान भएको जस्तो महसुस भयो। छामेर हेरेँ, केही हजारको नोट पनि रहेछ अनि सानो पत्र। खोलेर हेरेँ, लेखिएको थियो, माई डियर, फोन मात्र भएर हुँदैन, बल्ब मात्र भए पनि बिजुली तान्नु छिमेकबाट, नत्र फेरि बोल्न पाइँदैन। उसले मेरो घरको अवस्था देखेर मलाई यहाँसम्म सुधार गर्न चाहेकी थिए। मलाई उसको त्यो व्यवहारले मन भारी भएर आयो। पहिलो प्रेमको आभास भएको थियो। यति मिठो बोली, मलाई हरेक पलहरू खास लाग्दै थियो। मैले आफू गरिब छु भन्ने कुरा बिर्सिँदै थिएँ। रातमा म फ्रेस भएर शीतललाई सम्झेर निदाउने प्रयास गरिरहेँ। शीतलको कल आयो। उसको नाम देखेर नै मनमा हर्ष जागेर आयो। मैले उठाएँ। उसले उताबाट भने, के गर्दै हुनुहुन्छ? सानो स्वर निकालेर बोले, तिमीलाई सम्झेर निदाउने प्रयास गर्दै। उसले भने, धेरै नसम्झिनुहोस्, फेरि गाह्रो पर्छ। ऊ मुस्कुराई। मैले भने, गाह्रो त बनाइहाल्यो नि अघि नै चुम्बन गरेर। उसले भने, चुम्बन गर्दामा गाह्रो भएको मेरो मान्छेलाई? अरू झन्, ऊ जिस्किने मुडमा थिए। मैले भने, अरू चाहिँ के नि? नबुझेको जस्तो गरेर सोधेँ। उसले भने, केही होइन, सायद उसले बताउन चाहिन होला। र अन्तिममा भनिन्, भेटेरै भनौँला। मैले हस् भने। त्यसपछि बोल्दा बोल्दै उनी दाएको आवाज मेरो कानमा गुन्जियो। उनका लामा लामा सास फेराइले म प्रति छुट्टै किसिमको ऊर्जा जगाइरहेको थियो। केही बेर उनी दाएको सुनिसकेपछि मैले पनि फोन काटिदिएँ अनि म पनि निदाएँ। उसले भने चाहिँ भोलिपल्ट नै छिमेकी अङ्कलकोबाट बिजुलीको तार तानेर घरमा छोडेँ, जति उठ्छ मिटरसहितको पैसा तिर्ने गरी। घर उज्यालो भयो अनि आमाको मुहार पनि। हाम्रो भेट नभए पनि फोनमा कुराकानी भइरहन्थ्यो। मलाई पनि गाउँका स्वार्थी साथीहरू चाहिएको थिएन। मन परेको मान्छे साथमा भएपछि त कोही नचाहिने रहेछ। शीतललाई भेटेदेखि मेरो जीवन नै बदलिएको थियो। एक दिन शीतलले मलाई सधैँ गइरहने होटेलमा बोलाइ। साँझको 5 बजेतिर उसले अकस्मात बोलाएकी थिए। निकै हडबडाए जस्तो उनको बोली थियो। यति साँझ किन बोलायो होला भनेर मनमा डर पनि पसेको थियो। हुन त माया गर्ने मान्छेको यस्तो हरकतले ज्यान नै जाला जस्तो हुने रहेछ। मलाई त्यो दिनभरि छटपटी बढेको थियो। कति बेला साँझ पर्ला र जाउँला भइसकेको थियो। फेरि यस्तो बेला घडीको काँटा पनि ढिलो चलेको जस्तो हुने रहेछ। बल्ल बल्ल साँझ पर्यो। मैले पहिला नै कपडा लगाएर रेडी भएर बसेको थिएँ। घरबाट केही पर रोडसम्म हिँडेर गएँ अनि टेम्पोमा बसेर सधैँ भेट्ने होटलमा गएँ। अरूभन्दा फरक थियो त्यो दिन होटलको रौनक। म बिस्तारै ढोका खोलेर भित्र पसेको थिएँ। ठुलो आवाजमा ह्याप्पी बर्थडे भन्ने आवाज गुन्जियो। सारा होटल नै तालीको गडगडाहटले मलाई स्वागत गरिरहेको थियो। मेरो अगाडि शीतल थिए, एकदमै राम्री बनेर बसेकी। उसलाई त्यो पल देख्ने हरको एक केटा सायद ढल्थ्यो होला। उसले आफ्नो सुन्दरता त्यति धेरै खुलाएकी थिए। शीतल मेरो छेउमा आई अनि अङ्गालो मार्दै, ह्याप्पी बर्थडे प्यारो मान्छे, यति भनेपछि मैले याद गरेँ कि आज मैले मेरो जन्मदिन भुलेको रहेछु। शीतललाई मेरो जन्मदिनसम्म याद रहेछ। मेरो जिन्दगीको अविस्मरणीय पल थियो त्यो। उमेर पुगेर यतिको वर्ष हुँदा आजसम्म मलाई कसैले जन्मदिन मनाइदिएको थिएन। शीतलले मेरो जन्मदिन भव्यताका साथ मनाइदिएकी थिए। होटलका स्टाफहरूले मलाई बधाई दिए। मेरो आँखामा आँसु थिए। मैले केक काटेर शीतललाई खुवाइदिएँ र बाँकी केक स्टाफहरूलाई दिएँ। शीतललाई मनदेखि नै धन्यवाद दिएँ यो पलको लागि। उसले मलाई तानेर होटलको बिचमा लगे अनि बजिरहेको म्युजिकमा टाँसिएर नाच्न लागे। म मूर्ति चाहिँ उभिरहेँ, तर ऊ नाच्न जान्ने, हात समाएर नचाउन लागे।
सबैले हामीलाई खुसी भएको देखेर रमाइरहेको जस्तो देखिन्थ्यो। केही बेर नाचिसकेपछि भने हामी थाक्यौँ। त्यसपछि हामी टेबलमा गएर बस्यौँ। खानेकुरा आयो। धेरै खानेकुरा अर्डर गरेकी रहेछ। उसले मेरो जन्मदिनमा आफू धेरै खुसी भएको कुरा बताए। उसले वाइन पनि मगाए र सुरु गऱ्यौँ हामीले वाइन पिउन। दुबईलाई नसा चढ्दै गयो। खानेकुरा खाँदै माएको कुरा गर्दै रात बित्यो। रातको 10 बज्यो। शीतल होसमा थिएनन्। अब उसलाई घर छोड्न जाउँ भने उसको घर थाहा थिएन। अन्यलमा परे। त्यसै बेला होटलको एकजना स्टाफ आएर सर हजुरमाथि कोठामा जानुहोस्, हजुरहरूको कोठामाथि बुक छ भनेर सुनायो। सायद शीतललाई थाहा थियो आज ऊ झुलेर मात्तिनेवाला छे अनि यस्तो हालतमा घर जान सकिँदैन, त्यसैले पहिले कोठा बुक गरेको रहेछ। मैले बिस्तारै शीतललाई उठाएर कोठामा लगेँ। त्यो बन्द कोठामा शीतल र म मात्र बाँकी भयौँ। मलाई पनि मात अलिअलि चढिसकेको थियो। बेला बेला म सुतेलको शरीर हेरेर आफूलाई रोक्न सकिरहेको थिइनँ। उनले लगाएको वान पिस, त्यसमाथि खुल्ला किसिमको कपडा, भित्री अङ्गहरूको आकारले मलाई आकर्षित गर्दथ्यो। म आफूलाई रोक्ने प्रयास गर्दै थिएँ। केवल एउटा मात्र बेड। भुइँमा सुतौँ भने चिसो हुन्छ, बाध्यतावश मलाई पनि उसँगै सुत्नु पर्ने थियो। त्यो बाध्यता के थियो र रहर र खुसी हो सँगै बेड सेयर गर्नु। उसलाई बेडमा पल्टाइदिएँ अनि म पनि छेउमै सुतेँ। उसलाई मन भरुन्जेल हेरेँ अनि हेर्दा हेर्दा निदा आएँ। बिहानी पख जब आँखा खोल्यो तब थाहा भयो शीतलको शिर मेरो छातीमा थियो। हामी दुवैजनाको शरीरमा कपडा थिँदै थिएन। हामीले बेहोसीमा नै शरीर साटेछौँ। मलाई डर लागेर आयो शीतलले के सोच्यो अलि भनेर। उस घुमेको बेला फाइदा उठायो भन्ने सोच्ने अलि, मलाई छोडेर पो जान्छ कि भन्ने अझै डर भयो। म बिस्तारै उनले थाहा नपाउने गरी उठ्न चाहेँ तर पनि त्यसो गर्न सकिनँ। ऊ पनि त्यसै बेला बिउजी अनि त मलाई झन् अङ्गाल हालेर गुड मर्निङ प्यारो मान्छे भन्दै ओठमा चुम्बन गर्न लागि। उसले पनि महसुस गरियो अलि कि उसको शरीरमा कुनै कपडा थिएन भनेर। सुरुमा ऊ पनि अप्ठ्यारो मान्न थालेकी थिए तर फेरि शान्त भई मैले भने, सरी शीतल, म पनि होसमा थिइनँ। रातमा के भएछ मैले जानेर गरेको होइन। उसले भने, आखिर दुवैजना होसमा थिएनौ। मैले फेरि भने, मैले के गरेँ भन्ने कुरा थाहा नै छैन, हेर न कसरी भयो सब, केही पत्तो नै छैन। उसले भने, किन हजुरलाई थाहा पाएर गर्न मन भएर। उसले जिस्काए, म चुप बसेँ। हाम्रो आँखा जुधेका थिए अनि बिस्तारै उसले नै आफ्नो रसिलो ओठ मेरो ओठमा जोडेकी थिए अनि धेरै बेरसम्म हामी चुम्बन गरिरह्यौँ। अब भने बिस्तारै हामीले होसमा नै शरीर साट्यौँ। यो पटक हामी दुवैले शरीरको स्पर्शको सुख लिएका थियौँ। माया आघात बढेको थियो। हामी दुवैजना थाकेका थियौँ। उसले मेरो छातीमा शिर राखेर चुम्दै आई लभ यू भनेको थिए। मैले पनि बदलामा त्यसको जवाफ दिएको थिएँ। बिहानीको 11 बजिसकेको रहेछ अनि हामीले उठेर आफ्नो कपडा लगायौँ र बाहिर निस्क्यौँ। निस्कँदा सबै पैसा उसले नै तिरे। त्यसपछि हामी कतै पार्कमा गयौँ अनि अङ्गालो हालेर कुरा गर्दै बस्यौँ। मैले शीतलबाट सबै कुरा थाहा पाएँ। केही बेर कुरा गरेर हामी आफ्नो घर छुट्टियौँ। ऊ मलाई भेटेपछि केही पैसा खर्च गर्नको लागि दिइरहन्थे तर मलाई लिन भने अप्ठ्यारो लाग्थ्यो। तर ऊ जित्ती थिए त्यसैले लिन बाध्य हुन्थे। त्यो रात उसले घर पुगेर मलाई कल गरे। उसले कल गरेकी थिए र भन्न लागे ऊ आफ्नो मामुसँग घुम्नको लागि मुस्ताङ जाँदैछ र एक हप्ता कल गर्न नमिल्ने कुरा मलाई बताए। मैले पनि मामुसँग राम्रोसँग घुम्नु अनि फर्किएपछि भेटौँला भनेर उनको कुरालाई हुन्छ भनिदिएँ अनि त्यसपछि त्यो रात उनीसँग बिताएको पलहरू सम्झिँदै निदाएँ। उसले पनि दिनमा भएको सबै कुराहरू याद गर्दै निदाउने प्रयास गर्दैछु भनेर भनेकी थिए। म मुस्कुराउने प्रयास गर्दा गर्दै निदाएँ। उसले बिहान नै मलाई मेसेज छोडेकी थिए कि म हिँडेँ भनेर। मैले 10 बजेर उठेर हेरेँ। मेसेज गर्न मन थियो तर उसले नगर्न भनेकी थिए। दिनभरि शीतलसँग बिताएको पल सम्झिँदै घरमा नै बसिरहेँ।